नमस्कार, म बुढानी लकण्ठ नगरपालिका वडा नम्बर 10 को वडा सदस्य रीता दाहाल। अब यो हामीले चाहिँ यो चाहिँ कोरोना भाइरससँग लड्नको लागि लकडाउन भइसके पछाडि कामहरू ठप्प रोकिएको अवस्थामा जनजीवन चाहिँ अस्तव्यस्त भयो र यसलाई हामीले राहत दिँदै लाँदाखेरि हामीले 2200 मान्छेलाई चाहिँ वडाबाट राहत बाँड्यौँ। त्यस पछाडि 2200 मान्छेलाई चाहिँ राहत बाँडिसके पछाडि अब त्यतिले मै त पुगेन र घरमा घरमै बस्नुपर्ने, कमाउन जान नपाइने अनि विभिन्न ठाउँबाट चाहिँ यहाँबाट कपनमा अत्यन्त घन बाक्लो बस्ती भएको हुनाले कमाउन जान नपाइएको कारणले गर्दा योसँग भित्रै बसिरहनु पर्ने र खाना नपाउने मान्छेहरूलाई चाहिँ खाना पाउनुहोस् भन्ने उद्देश्य राखेर हामीले यो खाना बनाउन तयार गरेका छौँ र हामीले 7 गतेदेखि खाना खुवाउन तयार गरेका छौँ। 7 गते हामीले 400 मान्छेलाई खुवायौँ। त्यस पछाडि 5 गते आएर चाहिँ अलिकति बढो 600 मान्छेले खाएका छन् र हुँदै हुँदै हाम्रो खानाहरू अत्याधिक मात्रामा बढ्दै गएको छ र आज जुन 11-12 दिनमा प्रवेश गरेको छ, 7 गते आज 19 गते यहाँ हुँदाखेरि हामी 1700 खानाहरू पकाएर बाँडिराखेका छौँ र यो खाना आजसम्म हामीले दिएका खानाहरूमा कुनै कम्प्लेन छैन र सबै मान्छे यी खाना खाना आउने मान्छेहरू उहाँहरू खुसी हुनुहुन्छ र 10 नम्बर वडाले चाहिँ यो खाना खुवाउने राहत चाहिँ विभिन्न दाताहरूलाई चाहिँ आह्वान गरेर सङ्कलन गरेका छौँ र यो खाना पकाउने पनि हामी मिलेर चाहिँ स्वयंसेवक खटिएर यहाँ साथीहरू सबैजना ऊर्जाका साथ लागेर चाहिँ यो खाना खुवाउने कार्यक्रम हामीले सफल सम्पन्न गर्दैछौँ र अब 25 गतेसम्म हामीले यो खाना खुवाउने हाम्रो निर्णय भएको छ, बैठकले निर्णय गरेको छ र अब यो लकडाउन फेरि थपियो भने त्यसपछि चाहिँ बैठक बसेर के गर्ने भन्ने विषयमा हामीले चाहिँ यसलाई निर्णय गर्नेछौँ। अब 25 गतेसम्म हामी खाना खुवाउँछौँ र यो मान्छेले यसको उद्देश्य चाहिँ भोकै, जबकि यो 10 नम्बर वडामा बस्ने मान्छेहरू कुनै पनि मान्छे भोको बस्नु नपरोस् भन्ने उद्देश्यले हामीले यसलाई यो खाना खुवाएर चाहिँ यसलाई सुचारु गरेका हौँ र आजसम्म जति खाना खाने मान्छेहरू आउनुभयो र खानै नपाउने र उहाँहरूको काम गर्न जान नसक्ने र काम गर्न जानु नजाने र आर्थिक अवस्था एकदमै विपन्न मजदुर गर्ने मान्छेहरू, बिहान कमाएर बेलुका खानुपर्ने मान्छेहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई नि हामीले यसलाई मध्यनजर गरेर हामीले खाना खाएका छौँ र यसमा अब 1600-1700 मान्छेले खाना खाइरहनु भएको छ, सन्तुष्ट हुनुहुन्छ। हामीले यसलाई निरन्तरता दिने, 25 गतेसम्म निरन्तरता दिने कोसिसमा छौँ।